ഓയ് പാഗൽ കാവട ദോഡ രാ യാർ ബാരി ബാരി യാർ കൊസ്തു തോ സൈ ദിയോ യാർ अरे यार कुछ तो डिस्टर्ब कर दिया फुलमाया लाल और गया थे डेटिंग में तो डिस्टर्ब कर दिया चुका माया करने को जमाने सही नहीं है को के डाले डिस्टर्ब हो रहा बंदा अरे फुलमाया को बुढ़ा है यार पागल रे सर अरे को बुढ़े लड़के का इससे क्यों जुड़ा है कहली ना सुधरी ने वो यार यो यार अब आज को हमी मुख्य टॉपिक तेरे जाऊं मुख्य टॉपिक क्यों बने इस चैनल में धेरै हाम्रा दर्शकहरु जोडिनु भएको छ यस भिडियोमा किनभने टिकटकमा हामी कसरी भाइरल हुने के छ हामीसँग के टिप्सहरु होला पक्कै पनि तपाईले धेरै लामो समयसम्म अनुभव लिनु भएको छ कसरी भाइरल हुन सकिन्छ टिकटकमा एकदम छोटो रूपमा र हाम्रो दर्शकहरुले बुझ्ने भाषामा भनिदिनुस् टिकटकमा कसरी भाइरल तर आइसकेपछि तपाईले पहिला कस्ता भिडियो बनाउनुहुन्थ्यो र सबभन्दा पहिला तपाई कसरी भाइरल हुनुभयो त एकाएक कसरी भाइरल हुनुभयो त्यसको बारेमा जानकारी गराइदिनुस् हाम्रा दर्शकहरुलाई साथीहरू अहिलेको समयमा हामीहरू सोसियल मिडिया अथवा प्लेटफर्ममा एकदमै सक्रिय छौँ र अहिलेको अवस्थामा नेपालमा टिकटक ब्यान्ड भइसकेपछि अहिले अनब्यान्ड भयो र धेरै व्यक्तिहरू टिकटक प्लेटफर्ममा आइरहेका छन् अब यो अवस्थामा टिकटकमा आउँदा हामीले के कुरामा ध्यान दिनुपर्छ र हामीले कसरी टिकटकमा कन्टेन्टहरू तयार गर्दा हामी भाइरल हुन सकिन्छ अथवा त्यसबाट आम्दानी गर्न सकिन्छ अथवा आफ्नो एउटा फेस भ्यालु त्यसमा बनाउन सकिन्छ भन्ने बारेमा आज मैले तपाईँलाई यो भिडियोमा केन्द्रित गर्न खोजिरहेको छु साथी नमस्कार म एसटी नोबाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आज हामीसँग प्रत्यक्ष रूपमा एकजना व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि टिकटकमा आफ्नो छवि बनाउनु भएको छ र उहाँले बनाएका कन्टेन्टहरू भाइरल पनि छन् आज म उहाँसँग साक्षात्कार गराउन गइरहेको छु तपाईँहरूलाई सुरुमा उहाँको परिचयबाट सुरु गरौँ नमस्कार नमस्कार सबैभन्दा पहिला आफ्नो परिचय दिनुहोला नमस्कार म चाहिँ लोकेश पाल ठकुरी मेरो घर चाहिँ कञ्चनपुर जिल्ला पुनर्वास नगरपालिका वडा नम्बर 6 गाउँ गाउँमा अवस्थित छु मैले चाहिँ कमेडी भिडियोहरू बनाएर यहाँहरूलाई मनोरञ्जन दिने प्रयास रहिरहेको छ र गराउँदै आएको छु र गराउने पनि छु ल ठिक छ अब तपाईँ यति ह्यान्डसम हुनुहुँदो रहेछ कसरी यो ह्यान्डसम हुनुको राज के हो खासमा त्यो भनिदिनु न पहिला हाइट सानो भएर हो तपाईँको भिडियोहरूमा हेरिरहेको हुन्थे एकदम ह्यान्डसम देखिरहेको हुन्थे हाइट सानो भएर उमेर खासै देखिँदैन उमेर त एउटा भनाइ छ नि दुन एउटा भनाइ छ नि जुङ्गा आएको ए जुङ्गा नआएको दिन खाएको भन्ने एउटा भनाइ जुङ्गा जुङ्गा आएको दिन खा के अरे दिन खाएको जुङ्गा नआएको भनाइ छ नि एउटा त्यो ममा लागु हुन्छ क्या एकदम है 100% ठिक छ र साथसाथै उहाँसँगै उहाँको नाम लोकेश पाल ठोकरी जोडिँदा बित्तिकै छ कि छैन झोला झोला उहाँको झोला पनि जोडेर आउने गर्छ यो झोला बोकिरहेको हामीले देख्छौँ प्रत्येक भिडियोहरूमा तपाईँले हेर्नु भएको छ भने यो झोला बोक्नुको राज के हो त के छ ईश्वर के लुकाउनु भएको हुन्छ अब यो पछि भनौँ होला होइन यसमा राज छ होइन लुकाउनु भएको छ केही न केही लुगा छ यो पछि खोल्नु ठिक छ अहिले एकछिनमा उहाँले त्यो कुरा खोल्नुहुन्छ झोलाभित्र के छ अथवा के हो यसको राज त्यो पनि खोल्नु हुनेछ के छ तपाईँको विवाह त भएको छैन होला भर्खर सानै हुनुहुन्छ हेर्नुहोस् हुनुहुन्छ कि छैन छ बिहे भइसकेको छ भइसकेको छ छोरी पनि छ र तपाईँले विभिन्न चाहिँ केटीहरूसँग गर्लफ्रेन्ड हुन् कि को हुन् अब तपाईँले पटक पटक चाहिँ मैले भिडियोहरूमा हेरेर हुन्छु एकदमै नजिक भएर चाहिँ फोटो भिडियोहरू चाहिँ बनाइरहनु भएको हुन्छ बिहा भएको भन्नुहुन्छ के छ घरमा तपाईँको म्याडम अथवा श्रीमती रिसाउनुहुन्न नै त्यस्तो समस्या छैन मेरो श्रीमती एकदम धेरै बुझ्ने हुनुहुन्छ अब खासै त्यस्तो समस्या पर्दैन अब टिकटकलाई टिकटकको रूममा हेर्नुहुन्छ त्यो सिरियसली बिहारीमा चाहिँ उतार्नु हुँदैन उहाँले चाहिँ त्यस्तो फरक पर्दैन सहज छ मलाई टिकटक बनाउनुमा चाहिँ त्यस्तो फ्यामिलीबाट त्यस्तो प्रब्लम छैन अब आजको हामी मुख्य टपिकतिर जाउँ मुख्य टपिक के हो भने यस च्यानलमा धेरै हाम्रा दर्शकहरू जोडिनु भएको छ यस भिडियोमा किनभने टिकटकमा हामी कसरी भाइरल हुने के छ हामीसँग केही टिप्सहरू होला पक्कै पनि तपाईँले धेरै लामो समयसम्म अनुभव लिनुभएको छ कसरी भाइरल हुन सकिन्छ टिकटकमा एकदम छोटो रूपमा र हाम्रो दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस् टिकटकमा कसरी भाइरल हुने भन्दा पनि अब टिकटकमा चाहिँ कसरी भाइरल हुने भने चाहिँ तपाईँमा चाहिँ ट्यालेन्ट के छ तपाईँमा कला के छ तपाईँमा भएको कला के छ सक्दो आफूमा के छ पहिला त्यो चिन्ने होइन अनि त्यसैलाई चाहिँ निरन्तरता गर्ने यदि तपाईँले सिङ्गिङ गर्नुहुन्छ सिङ्गिङ गर्ने यदि तपाईँले डान्स गर्नुहुन्छ भने डान्स गर्ने यदि तपाईँले कमेडी गर्नुहुन्छ त्यो कमेडीमा ढल्काउने या एक्टिङ गर्न आउँछ भने त्यो एक्टिङलाई निरन्तरता दिने आफूमा जे छ त्यसैलाई चाहिँ निरन्तरता दिने र अनि म के भन्छु भने भिडियोको क्यामेरा क्वालिटी भन्दा पनि भिडियोको क्वालिटी चाहिँ
राम्रो हुन जरुरी छ, कन्टेन्ट चाहिँ राम्रो हुनु जरुरी छ, आफूमा जे छ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने, त्यसरी चाहिँ भाइरल हुन सकिन्छ। अरूको चाहिँ अरूलाई फलो गरेर जानु, एले बीलाई बीले बीलाई त्यो त्यसरी ल्याएको लाइक कमेन्ट भ्युज खासै त्यति सुन्नमा आइन्छ कि तपाईँकोमा टिकटक भाइरल गरिदिन्छु अथवा आइडीलाई ग्रो गरिदिन्छु, तपाईँको चाहिँ भिडियोलाई भाइरल गर्छु अथवा भ्युज लाइकहरू धेरै बनाइन्छु भनेर एले बीलाई ट्यापट्याप गर्नुहोस् अथवा फलो गर्नुहोस् अथवा त्यहाँ विभिन्न चलिरहेको हुन्छ लाइभ होस्टहरूले हामीले भनेको सुन्छौँ, त्यो त्यसमा कतिको सत्यता छ? त्यो चाहिँ बकवास हो, त्यो चाहिँ बकवास हो, त्यसको चक्करमा लाग्दै नलागौँ। मैले भनिहालेँ तपाईँको भिडियो राम्रो हुनु पऱ्यो, भिडियोको कन्टेन्ट राम्रो हुनु पऱ्यो, त्यसैले चाहिँ लाइक भ्युज त्यसरी कमाउन सकिन्छ। तपाईँले यसले यसलाई बिले बिलाई गरेको त्यो फलोअर्स भनेको एकदम स्वार्थी हुन्छ, त्यसरी ल्याएको फलोअर्स पनि काम लाग्दैन, तपाईँको लाइक पनि काम लाग्दैन। सबैभन्दा मेन कुरा भनेको फेस भ्यालु हो, तपाईँको फेस जतासुकै तपाईँको फेस भाइरल भइसकेपछि तपाईँले फोटो हाले पनि भिडियो हाले पनि जे हाले पनि लाइक कमेन्ट यतिकै आउँछ, त्यो भनेको बकवास छ, त्यसको चक्करमा नलाग्दा नै बेस्ट हुन्छ। अब तपाईँले दैनिक जस्तो अथवा एक दिन बिराएर कन्टेन्टहरू आफ्नो भिडियोहरू लिइरहनुहुन्छ, हजुर, कमेडी खालका भिडियोहरू बनाउनुहुन्छ भने तपाईँले प्रत्येक यो कन्टेन्ट लिइरहँदाखेरि यसमा रेगुलर कसरी काम गर्न सफल हुनुभएको छ अथवा कहाँबाट खोज्नुहुन्छ यो कन्टेन्टहरू, कहाँबाट ल्याउनुहुन्छ यो कन्टेन्टहरू? चाहिँ मलाई चाहिँ यो बाटोमा हिँड्दाखेरि या कहीँ जाँदाखेरि यो दिमागमा फुट्छ, अनि त्यो फुट्दाखेरि चाहिँ म ठ्याक्कै त्यति बेला चाहिँ मोबाइलको मेमोमा चाहिँ लेखेर राख्छु, अनि त्यसपछि साथीहरू भेटेको बेला चाहिँ अनि भिडियो बनाउँछु त्यसरी चाहिँ। अनि पहिला चाहिँ बरु मैले चाहिँ अरू साथीहरूकोमा चाहिँ त्यो लिपसिङ गर्थेँ, अनि अहिले चाहिँ अब यसो बाटोमा हिँड्दा यताउता गर्दा कहीँ फुरेको कन्टेन्टलाई चाहिँ म लेखेर पछि बनाउँछु। अहिलेको अवस्थामा आएका गीतहरूमा अथवा भाइरल भएका गीतहरूमा चाहिँ अथवा विभिन्न कमेडीमा पनि होस् तपाईँकै पनि कमेडी भिडियोहरूमा अरूले लिपसिङ गरेर बनाएको हामी धेरै देख्छौँ, त्यो लिपसिङ गरेर हामी भाइरल हुन सक्छौँ कि सक्दैनौँ अथवा के छ त्यसमा? त्यसरी त्यो लिपसिङमा चाहिँ अलि एक्टिङ गरेर चाहिँ सकिन्छ सकिनलाई चाहिँ, तर त्यो एक्टिङ गरेर भाइरल हुँदा त्यति खासै भ्यालु रहँदैन। मैले गर्न पनि पहिला त्यही गर्थेँ, अरूकोमा लिपसिङ गर्थेँ, त्यति त्यसरी लाइक भ्युज त आउँथ्यो तर त्यति भ्यालु चाहिँ मेरो त्यति भ्यालु भए जस्तो लाग्थेन कि। अब के गर्छस् भन्दाखेरि चाहिँ मैले के गर्ने त, लिपसिङ गर्छु यो गर्छु भन्दाखेरि चाहिँ एउटा छुट्टै ब्रान्डिङ बनाउनलाई चाहिँ ब्रान्ड हुनलाई चाहिँ मैले कमेडी गर्छु भन्नको लागि चाहिँ जे सकिन्छ त्यो आफैले गर्दा राम्रो हुन्छ, त्यसरी त लाइक भ्युज चाहिँ ल्याउन सकिन्छ, त्यति खासै उचित चाहिँ हुँदैन, त्यो इन्टरटेनमेन्टको लागि भने ठिकै हो। अनि हामीले टिकटक भिडियो बनाएर टिकटकै सिधै चाहिँ हामीले एउटा क्यामराबाट सिधै गएर क्लिक गर्ने अथवा चाहिँ खिच्ने हो कि अथवा तपाईँले कुनै अर्को एप्लिकेसनबाट भिडियो पहिला खिचेर त्यसलाई एडिट गरेर हाल्नुहुन्छ के गर्नुहुन्छ? मैले मोबाइलबाट चाहिँ भिडियो गर्छु, अनि क्यापकटबाट चाहिँ एडिट गरेर त्यसरी पोस्ट गर्छु। क्यापकट भन्ने एउटा एप्लिकेसन प्ले स्टोरमा छ, त्यसबाट चाहिँ तपाईँले एडिट गर्ने सबै एडिट गर्ने भनेको मैले क्यापकटबाट। हजुर, अब एउटा क्वेसन, तपाईँ अहिले 2 लाखभन्दा माथि फलोअर तपाईँको टिकटक एकाउन्टमा छ, हजुर, भाइरल हुन्छ तपाईँको भिडियोहरूमा, मिलियनमा भ्युजहरू गएको छ, हजुर, भने तपाईँले यत्रो मेहनत गराउनु भएको छ एउटा टिकटक प्लेटफर्ममा, अनि तपाईँको यो भिडियो बनाउनुको खास उद्देश्य के हो त? खास उद्देश्य चाहिँ मैले चाहिँ यो आफ्नो इन्टरटेनमेन्टको लागि हो, आफू आफ्नो टाइम पासको लागि मैले खास टिकटक चाहिँ खोलेको एकाउन्ट चाहिँ, तर भिडियो बनाउँदै बनाउँदै क्रममा चाहिँ मेरो चाहिँ अब भिडियोहरू भाइरल भए अनि यो प्रति चाहिँ एकदम इच्छा लागेर पछि चाहिँ अनि भिडियो चाहिँ बनाउँदा बनाउँदै अब कन्टेन्ट दिनुपर्छ अनि सामाजिक सञ्जालमा चाहिँ अब इन्टरटेनमेन्ट कन्टेन्ट दिनुपर्छ, कमेडी हुन्छ या समय सान्दर्भिक हुन्छ, सन्देशमूलक हुन्छ या चेतनामूलक हुन्छ, यस्तो टाइपको भिडियो बनाउनुपर्छ भन्ने जस्तो लागेपछि मैले अनि टिकटकलाई चाहिँ कन्टिन्यू गरेको। अब टिकटकबाट चाहिँ अब यसो कति वर्ष कति समय भयो होला तपाईँले निरन्तर रूपमा टिकटकमा काम गर्नुभएको? टिकटकमा काम गरेको मलाई 4 वर्ष भयो। हजुर, टिकटकमा 4 वर्षसम्म काम गरेको अथवा एउटा भाइरल व्यक्तिको रूपमा परिचित भएको अथवा अब धेरैले त झोले भनेर पनि तपाईँले चिन्ने गर्छन्, झोलामा के छ एकछिनमा हामी देखाउनेछौँ दर्शकहरू, एकछिन हेर्नु होला भने, यति लामो अनुभव लिएको व्यक्तिले आज दर्शकहरूलाई बताइदिनुहोस् कि भाइरल हुनको लागि के कुराहरू चाहिँ मुख्य हुँदो रहेछन् त? भाइरल हुनको लागि चाहिँ अब मैले अघि पनि भनिसकेँ, सबैभन्दा मेन भनेको कन्टेन्ट राम्रो हुनुपर्छ, कन्टेन्ट राम्रो भइसकेपछि फ्यान फलोअर्स अटोमेटिक आइहाल्नुहुन्छ, सबैभन्दा राम्रो अब कन्टेन्ट राम्रो दिने, आफूमा जे छ त्यसलाई चाहिँ प्रस्तुत गर्ने, टिकटकमा चाहिँ सक्दो कलालाई प्रस्तुत गर्ने, चर्ती कला भन्दा पनि, त्यही भन्न चाहन्छु म। अनि अब तपाईँको व्यक्तिगत जीवनतिर अघि पनि केही कुराहरू गऱ्यौँ, पेसाले तपाईँ के गर्नुहुन्छ? खालि चाहिँ तपाईँ चाहिँ टिकटक मात्रै बनाउनुहुन्छ कि अथवा पेसाले कुनै पेसा व्यापार व्यवसाय जागिरतिर हुनुहुन्छ? अहिले कुनै पेसामा पनि आबद्ध छैन, अब शुद्ध भन्नु पर्दाखेरि चाहिँ म चाहिँ बेरोजगारी।
यति बेला शुद्ध बेरोजगारी नै म के छ अब अहिले बेरोजगारी भइरहेको अवस्थामा हजुर एउटा मान्छेले आफ्नो घर गृहस्थी चलाउनका लागि होस् या आफूलाई पनि एउटा बढ्नका लागि पैसाको खाँचो पर्छ अथवा हामीलाई आम्दानी चाहिन्छ के छ टिकटकबाट तपाईँको घर खर्चदेखि लिएर आफ्नो खर्चहरू अथवा सबै कुराहरू म्यानेज भएको छ त आम्दानी कति गराउनु भएको छ टिकटकबाट दर्शकहरूलाई बताइदिनु टिकटकबाट मैले कमाएर धनगढीमा एउटा घर बनाएको छु हजुर यस्तो भन्ने मौका कहिले जुर्ला मेरो तर मैले टिकटकबाट चाहिँ कमाएको छैन अलिअलि आएको छ त्यो अब अलिअलि चाहिँ मैले त्यहाँ यसो सहयोग गरेर त्यतैतिर युटिलाइज गरिरहेको छ भनौँ त्यस्तो टिकटकबाट खासै त्यस्तो आम्दानी तपाईँको भिडियोहरू हामीले हेरिरहेका थियौँ उहाँ एकदम सहयोगी मनको व्यक्ति पनि हुनुहुन्छ टिकटकबाट जति पनि उहाँहरू लाइभ बसेर लाइभ होस्टरको माध्यमबाट गिफ्टहरू आइरहेको हुन्छ उहाँले आफ्नो नजिकमा भएका दिनदुखीहरू त्यो समस्या परेका व्यक्तिहरूलाई त्यस्तो खालको प्राकृतिक प्रकोपहरू पर्दा पनि सहयोग गरिरहेका हामी देखेका छौँ भिडियोहरू तपाईँले पनि उहाँको टिकटक आइडीमा गएर फलो गर्नुहोला र त्यहाँ गएर भिडियोहरू हेर्न सक्नुहुन्छ एकदमै मनोरञ्जनात्मक भिडियोहरू पनि उहाँले राख्नुभएको छ के छ तपाईँको टिकटक आइडी के छ उहाँ पनि जानकारी गराइदिनु मेरो टिकटक एकाउन्टको नाम चाहिँ लोकेश ठगी 2220 छ सबैजनाले एकचोटि भिजिट गरिदिनु होला मैले चाहिँ कमेडी भिडियो समय सान्दर्भिक अनि जनचेतनामूलक टाइपको भिडियोहरू बनाउँछु यसै गरी मलाई माया गरिदिनु होला धन्यवाद तपाईँहरूको साथ सपोर्ट र माया सदैव रहिरहोस् धन्यवाद अब यसरी हामीले टिकटकमा चलाउँदा टिकटक केही समय पहिला नेपालमा ब्यान्ड भयो त्यसपछि कतिपयले भिपिएनको युज गरे अथवा डिएनएसको प्रयोग गरे र विभिन्न तरिकाले चलाए पनि तपाईँले चलाउनु भयो होला अथवा भएन होला त्यो आफ्नो ठाउँमा छ तर अब यसपछि पनि टिकटकको भविष्य सधैँ नै होला भन्ने नहुन पनि सक्ला किनभने गिफ्ट दिने व्यक्तिहरू भएसम्म नै टिकटकमा आम्दानी हुने हो आफ्नो खर्चलाई चलाउन सकिएला के छ अहिलेको अवस्थामा युट्युबमा आउने सोच छ कि छैन अथवा आउनु भएको छ कि के छ जानकारी गराइदिनु न युट्युबमा आउने सोच चाहिँ पक्कै पनि छ मेरो मैले समय नदिन सकेको कारणले गर्दा युट्युबमा चाहिँ जान सकेको छैन पक्कै पनि आउँछु अनि टिकटकमा चाहिँ के चाहिँ भन्न चाहन्छु भने अब गिफ्टिङ भन्दा पनि टिकटकलाई चाहिँ भ्युजको आधारमा चाहिँ मोनिटाइज गरिदियो भने एकदमै राम्रो हुने थियो अब कतिले रोजगारै पाउँथे होइन अब सायद मैले टिकटकबाट मोनिटाइज टिकटकबाट यदि पैसा आउने भयो भने म सायद यतै सेटल हुन्छु होला त्यस्तो भइदिएको खण्डमा एकदम राम्रो हुन्थ्यो अनि सरकारकै भर छैन अब टिकटकको त के भर कुरा उहाँले एकदम राम्रो विषय उठाउनु भएको छ यदि नेपाल सरकारले नै अहिले जब नेपालमा टिकटक ब्यान्ड भएर खुल्दाखेरि नै टिकटकलाई मोनिटाइज गर्ने पोलिसीहरू अथवा पेमेन्ट विथड्र गर्दाखेरि नेपालकै ब्याङ्कमा निकाल्न सकिने त्यो सिस्टम ल्याइदिएको भए अझ बेटर हुन्थ्यो किनभने टिकटक चाइनाको हो र चाइनाले पटक पटक नेपालमा टिकटक खोल्नका लागि चाहिँ रिक्वेस्ट गर्दा केही समयपछि गएर टिकटक खुल्यो त्यो गर्दा शर्त राख्न सक्थ्यो कि नेपालमा टिकटकलाई पनि मोनिटाइज गर्नुपर्छ र त्यो जुन भ्युज आइरहेको हुन्छ त्यस्तै युट्युबबाट आएको भ्युज जस्तै गरेर टिकटकमा पनि इन्कम गर्न सक्नुपर्ने अथवा सक्ने खालको वातावरण सिर्जना गर्नुपर्थ्यो पक्कै पनि यो काम चाहिँ सरकारले गलतै गरेको छ किनभने विश्वभरिका 7 देशहरूमा अहिले टिकटकले टिकटकको मोनिटाइजेसन लाई चाहिँ इनेबल गरेको छ 7 देशहरू छन् जस्तै युएसए जापान कोरिया यी देशहरू रहेका छन् त्यस्तै नेपाललाई पनि भएको पक्कै पनि धेरैजना व्यक्तिहरूले यहाँ स्वरोजगार प्राप्त गर्न सक्नुहुन्थ्यो होला भन्ने मलाई पनि लाग्छ मैले यसभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ त्यसमा पनि ती कुराहरू गरेको थिएँ अब हामी नेपालमै छौँ तैपनि हामीले बाहिरका साथीहरूको सहयोग लिएर भने यो काम गर्न सक्छौँ तपाईँले युएसएको साथी अथवा जापानको साथीलाई सहयोग लिएर भुइँको व्यक्तिको आइडीलाई प्रयोग गरेर आफ्नो कन्टेन्टहरू उहाँहरू अपलोड गर्न लगाएर पनि त्यसलाई चाहिँ गर्न सकिन्छ तर अलिकति मेहनत चाहिँ बढी छ किनभने आफैले गर्नुपर्ने काम अर्कालाई दिँदा त्यो चाहिँ समस्या भन्ने छ पक्कै पनि उहाँले एकदम राम्रो सान्दर्भिक कुरा निकाल्नु भएको छ अब टिकटकमा आउन चाहने नयाँ टिकटकरहरूलाई अथवा पुरानै काम गर्नुभएका टिकटकरहरूलाई आउने वातावरण मिलाउनको लागि अथवा कसरी भाइरल हुन सकिन्छ त्यसको लागि केही टिप्सहरू तपाईँसँग होला पक्कै पनि 4 अनुभव छ त्यो सेयर गराइदिनु होला कृपया टिकटकमा भाइरल हुने साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ आफ्नो कन्टेन्ट दिएर भिडियो बनाउनुहोस् भिडियोको क्वालिटीभन्दा कन्टेन्टको क्वालिटी चाहिँ एकदमै त्यसमा ध्यान राख्नु होला सक्दो आफ्नै भोइसमा चाहिँ कन्टिन्यू गर्नुहोला एउटा भिडियो बनाएर भाइरल भएन भनेर नाच्दिनु होला त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला आज भएन भने भोलि हुन्छ भोलि नभए पर्सि त स्योरै हुन्छ अनि जो टिकटकमा जो भाइरल भएर बसिराख्नु भएको छ भने उहाँलाई चाहिँ म के भन्न चाहन्छु तपाईँहरू अब चाहिँ युट्युबतिर पनि लाग्नुहोस् युट्युबमा चाहिँ अब तपाईँको भ्लग हुन्छ कि तपाईँको भ्लग बनाएर हुन्छ या कुनै कन्टेन्ट दिएर हुन्छ युट्युबतिर पनि लाग्नुहोस् त्यसमा चाहिँ अब मोनिटाइजको अप्सन छ कतिपय भ्लगरहरूले क्रिएटरहरूले युट्युबबाट मनज्ञ आम्दानी गरिराख्नु भएको छ तपाईँहरू चाहिँ युट्युबमा जानुहोस् भन्ने सल्लाह सुझाव दिन चाहन्छु म एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको छ लोकेश पाल ठकुरीज्यू उहाँले 4 अनुभव
सुनाउनु भयो तपाईँहरू पनि यदि टिकटकमा आउन चाहनुहुन्छ भने उहाँले दिएका जुन कुराहरू छन् अथवा टिप्सहरू छन् त्यो टिप्सलाई फलोअप गर्न नबिर्सिनु होला तपाईँलाई मैले एउटा क्वेसन राख्न चाहेँ कि तपाईँ टिकटक प्लेटफर्ममा त आउनुभयो तर आइसकेपछि तपाईँले पहिला कस्ता भिडियो बनाउनुहुन्थ्यो र सबभन्दा पहिला तपाईँ कसरी भाइरल हुनुभयो त एकाएक कसरी भाइरल हुनुभयो त्यसको बारेमा जानकारी गराइदिनुहोस् हाम्रा दर्शकहरूलाई अब भाइरल त म खासै हुन त सकेको छैन हुनु चाहिँ चाहना हो मैले चाहिँ पहिला अरूको भिडियोमा चाहिँ लिपसिङ गर्थेँ लाइक भ्युज कमेन्ट त राम्रै आउँथ्यो तर मलाई किनकि म आफू सेटिस्फाई चाहिँ थिएन क्या अनि अरूकोमा लिपसिङ गर्दाखेरि पछि चाहिँ मलाई के लाग्यो भने चाहिँ मैले पनि आफ्नो कन्टेन्ट दिनुपर्छ होइन आफ्नो छुट्टै नाम दिनुपर्छ भनेर मैले चाहिँ आफ्नै भोइसमा भिडियो बनाउनु थालेँ मेरो चाहिँ एउटा गाडीवाला भिडियो अनि परदेशवाला भिडियोहरू अनि त्यसपछि अनि चुनावकोवाला गोठालोवाला जब आफ्नै कन्टेन्ट दिएँ त्यसपछि चाहिँ एकदमै भिडियो ती भिडियोहरूले चाहिँ एकदम मार्केट खायो भनेर मिलियनमा भ्युज गयो ती भिडियोहरूले गर्दा चाहिँ मेरो अरू भिडियोहरूमा पनि लाइक गयो कन्टिन्यू लाइक गयो कमेन्ट गयो भ्युज आयो अनि त्यसैलाई चाहिँ निरन्तरता दिएँ मैले आफ्नै भोइसमा चाहिँ भिडियो जब बनाउनु थालेँ त्यसरी चाहिँ मेरोमा लाइक भ्युज कमेन्ट आउँछ भाइरल हुन थाल्यो त्यसपछि त्यसपछि भिडियोहरू भाइरल हुन थाल्यो मान्छे चाहिँ भाइरल हुन सकेको छैन अब हामीले कुरा गर्दै थियौँ कि झोला झोला लास्टमा भन्ने भन्दै हुनुहुन्थ्यो यो झोलाभित्र के छ त यसको राज के हो त भनिदिनुहोस् अब यो झोलाको विषयमा अहिले चाहिँ नखोलाउँ होला जबसम्म ऋषि धमालाई इन्टरभ्यू लिनु तबसम्म झोला नखोल्ने प्रणय गरेको छु मैले ल उहाँको राज छ उहाँले ठाउँ ठाउँमा सायद अलिअलि केही त भन्नुभएको छ आज पनि भन्नुहुनेछ के हो यसको राज ल झोला नखोल्नुहोस् केही छैन विशेष कुराहरू होला नि यसमा झोला चाहिँ खासै ब्रान्ड हो अब कसरी म उदाहरण दिन चाहन्छु भनेपछि अब मेरो नाम चाहिँ युनिक छैन होइन लोकेश पाल ठोकुरी अब यो सरल नेम छ नि त त्यही भएर चाहिँ एउटा मान्छेहरूले दर्शकहरूले भ्युअर्सहरूले एउटा चिन्नको लागि चाहिँ एउटा मैले ब्रान्ड बनाएको जोले ब्रो भनेर होइन अब ममा चाहिँ अब त्यस्तो नाम त छैन नि त युनिक जस्तै अब अरू अरूको हुन्छ नि त युनिक नेम त्यो त्यस्तो युनिक नेम नभएको हुनाले मैले चाहिँ झोलालाई चाहिँ कन्टिन्यू गरेर चाहिँ सहज होस् त्यो झोलावालाई भनेपछि प्रायः सबै पहिला झोला बोकिरहनु थियो कि भिडियो बनाउनलाई भनेर बोक्नु भयो होइन त्यो झोला चाहिँ म बोकिरहेको थिएँ मैले अहिलेभन्दा 10 वर्ष अगाडि नै त्यो झोला बोक्थेँ टिकटक नआउनुभन्दा अगाडि नै झोला बोक्थेँ बनाएको थिएँ तर म टिकटक बनाउँदाखेरि प्रत्येक भिडियोमा चाहिँ यो झोला देखिन थाल्यो अनि दर्शकहरूले भनौँ न भ्युअर्सहरूले चाहिँ यो कुरालाई नोटिस गरेर उहाँले चाहिँ उहाँहरूको कमेन्ट एकदमै धेरै आउनु थाल्यो अनि जुन भिडियोमा झोला जुन भिडियोमा झोला भने त्यसपछि बल्ल मैले झोलालाई चाहिँ कन्टिन्यू दिनुभयो हजुर एउटा दर्शकहरूलाई चिन्न सहज होस् भनेर अनि झोलालाई कन्टिन्यू गरेको अब अन्तिममा छौँ हामी साथीहरू अन्तिममा जाँदा जाँदै हाम्रो यस एसटी इन्फो च्यानलमा जति पनि साथीहरू हुनुहुन्छ अथवा यस भिडियोलाई हेर्दै हुनुहुन्छ एउटा रिक्वेस्ट मैले के गर्न चाहेँ भने उहाँको टिकटक एकाउन्टलाई एकचोटि भिजिट गर्नुहोला लोकेश ठगुरी 2020 भन्ने छ र उहाँले युट्युब च्यानल पनि सुरु गर्नुभएको छ तर त्यसमा त्यति निरन्तरता दिन सक्नुभएको छैन सोही नामबाट छ लोकेश ठगुरी 2020 भनेर नै छ युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गर्नुहोला त्यहाँ पनि उहाँका कमेडी भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ एक लाइनमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् टिकटकको बारेमा जो टिकटकमा अझै आउन चाहनुहुन्छ राम्रो गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म त्यही भन्छु तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई चाहिँ टिकटकमा आउने चाहना छ भाइरल हुने चाहना छ त्यस्तो छ भने चाहिँ अब आफूमा के छ ट्यालेन्टलाई चाहिँ प्रस्तुत गर्नुहोस् भिडियोको क्वालिटीलाई चाहिँ एकदमै कन्टेन्ट दिएर आउनुहोस् कन्टेन्ट दिएर आउनुभयो भने अटोमेटिक भाइरल भइन्छ त्यस कुरालाई चाहिँ निरन्तरता दिनुहोला भन्न चाहन्छु धन्यवाद ल धेरै धेरै धन्यवाद आजको यस टिकटकलाई कसरी भाइरल गर्ने र यसका विभिन्न टिप्सहरूको बारेमा जानकारी दिनुभएकोमा हाम्रो टिकटकर लोकेश पाल ठगरीज्यूलाई धन्यवाद दिन चाहन्छु र तपाईँले पनि बुझिसक्नु भएको छ कि एउटा कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा आउनको लागि हामीसँग एउटा क्षमता चाहिन्छ जुन क्षमता हामीले एउटा मात्रै भिडियो बनाएर हुँदैन हामीले त्यस्ता भिडियो सयौँ हजारौँ भिडियो बनाउन सक्ने हामीमा क्षमता चाहिन्छ अनि मात्रै हामीले त्यसमा निरन्तरता दिन सक्छौँ हामीले आज एउटा भिडियो बनायो एउटा भिडियोमा केही भ्युज आउला तर अर्को भिडियो हामीले नराम्रो भिडियो अथवा हाम्रो कन्टेन्टमा दम छैन भने त्यसपछि अर्को भिडियोबाट तपाईँको च्यानल अथवा तपाईँको टिकटकमा भ्युज आउन छोड्छ फलोअरहरूले पनि फलो गरेका छन् भने पनि अनफलो गरिदिन्छन् तपाईँलाई रुचाएर नै फलो गर्ने हुन् यदि रुचाएन भने अनफलो गरिदिन्छन् त्यसले गर्दा आफ्नो कन्टेन्टमा तपाईँले चाहिँ ध्यान दिनुहोला टिकटकमा होस् अथवा युट्युबमा भन्दै आजको यो जानकारीमूलक भिडियो तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ उहाँलाई हेर्दैदेखि पुनः धन्यवाद दिँदै आजको यस एपिसोडबाट बिदा हुन्छ हस् त नमस्कार।